हे गाइज वेलकम ब्याक टु माई न्यू ब्लग्स। सो टर्च मेरो यतै छ, हेर्न सक्नुहुन्छ होइन। अनि घरमा चाहिँ आज कोही पनि छैन क्या। बाउ चाहिँ जङ्गल जानुभएको छ होइन। आज सटरडे होइन, स्कुल पनि लाग्दैन आज होइन। अनि एससीको त आज इक्जाम छ होइन। आज कुन सब्जेक्ट हो, इकोनोमिक्स छ होइन। अनि मेन कुरा यहाँ हेर्नु न, फुटबल खेल्दाखेरि यस्तो हालत भयो क्या मेरो हाल। यो हेर्नु, घाउ हेर्नु न यो। अनि यता यो पुरा गिट्टी लागेर के अस्तिदेखि खुट्टा नै धोएको छैन क्या मैले हिजोदेखि क्या। लास्ट गाह्रो क्या, हट्नै सकिन्न भने क्या। अनि गाउँमा यार मसिन हिजो अस्ति एउटा मसिन मैले होइन रिभ्यू देखाइदिएको थिएँ होइन। सबजना यार मलाई भन्नु लाग्छ नि, मेरो गाउँका मान्छे, दाइ मेरो बाल काटिदिनु, मेरो बाल काटिदिनु भन्नु लाग्छ। अरू त अनि मेरो साथीले पनि भन्नु लाग्छ क्या, बाल काट्नलाई बाल काटिदिनु भन्नु पऱ्यो। सो साथीको घरमा जानु पऱ्यो होइन। त्यो तीर्थरा छ नि त मसँग पढ्नेवाला, त्यो बाल काट्ने गरे क्या। त्यहाँ जानु पऱ्यो होइन। मसिन देखाएको थिएँ भिडियोमा, तिम्रो त मसिन रहेछ यार, मलाई बाल काटिदिनु पर्छ यार, मसिन ल्याएर आइजाउनु भन्नु थिएँ। आज सटरडे पनि होइन, त्यसो पनि भइहाल्छ, यता त घुमफिर पनि भइहाल्छ होइन। सो मसिन लगाएर त जानु पऱ्यो। फर्स्टमा नुहाएको त छैन, खानासाना खाएको छैन होइन। नुहाउनु पऱ्यो, खानासाना खानु पऱ्यो होइन, एकदम फ्रेसिङ भएर अनि फेरि सट्ट जाने हो। डट चाहिँ यता हेर्न सक्नुहुन्छ, यतै छ। अनि यो अर्को साइकल कसको होला भन्नु होला। यो साइकल चाहिँ दिदीको होइन। पुरा हावासवा बिग्रिसकेको छ भनौँ होइन। बिग्रिनु त्यति केही बिग्रेको छैन, हावासवा हल्का प्यान्चर भएको छैन, अरू केही भएको छैन। सो यसलाई पनि बनाएर बबाल गराउनु पर्ने हो। मेरो मात्रै डट हो कि, अरू सबको साइकल हो यो न। थाहा छ नि, सो हजुर पनि त्यही भन्नु होला, डट। सो बाख्राहरू पनि बाहिर मजासँग चरिरहेको छन् होइन। घाम पनि लागिसक्यो भनौँ। अब बाख्राहरू बाँध्नु पर्ला। भाउजू चाहिँ अब कति आधा घन्टामा आउनु सक्नु होला जङ्गलबाट। यस्तो झ्याउ छ यार, कुरै छोड्दिनु क्या। एक्लै घरमा बस्नुको पीडा। मम्मी ड्याडी चाहिँ बम्बे हुनुहुन्छ होइन। कस्तो नि, मम्मी चाहिँ बिरामी हुनुहुन्छ नि त, त्यसैले चाहिँ औषधि गर्नलाई होइन दाइले त्यहाँ बोलाउनु भएको थियो मम्मीलाई बम्बेमा। उता जानुभएको छ कि बम्बेमा होइन। अब बिस्तारै आउनुहुन्छ मम्मी पनि, कति वैशाखमा आउने भन्नु भएको थियो। सो कहिले आउने पनि हेर्नुपर्छ होइन। त्यतिलाई त के मिठाई सिठाई के ल्याएको हुन्छ, खानु लास्ट मजा हुन्छ नि त्यतिलाई। मलाई त लास्ट मजा हुन्छ इन्डियाबाट। यो जो इन्डियाबाट आएको मान्छे हुन्छ नि, तिनीहरूको चक्लेटहरू के ल्याएको हुन्छ क्या, यस्तो राम्रो लाग्छ नि मलाई। सो यस्तै छ होइन झ्याउ। यही चाहिँ मोटर लगायो भने प्याजमा होइन, पानी सानी लगायो, हेर्न सक्नुहुन्छ। यस्तो सुकिसक्यो पुरा, सुकेर एकदम त्यो पात हुन्छ नि त पुरा सुकेर अर्को भएको थियो होइन। अनि भाउजू मैले होइन लगायौँ क्या यहाँ। बाख्रा कति कडा रहेछ क्या बाख्रा, म्या घरको मान्छे देख्नु भएन क्या, म्या गर्छन् क्या। चर्नु के छँदै छैन क्या त्यहाँ। मजासँग यो बुढो भएको छ अल्छी बाख्रो होइन, मजासँग बसिरहेको हुन्छ क्या आरामसँग। सो गाइज, मेरो भान्जा चाहिँ के अरे 5 क्लासमा 6th आयो होइन। त्यसैले टिका लगाउन आएको छैन मलाई। सो टिका लगाउँदै भान्जासँग होइन आशीर्वाद दिनुहुन्न। हल्का लगाऊ बाबु, आशीर्वाद दिनु हुँदैन। भाग्य पनि ठुला आउनु होइन। सो चक्लेट पाएँ। सो यी चाहिँ भान्जुन होइन, देखाएको थिएँ नि त मैले। सो 5 क्लासमा 6th आयो होइन। त्यसैले अब टिका सिका लगाउन आयो भनौँ अब के होइन। सो अब 6 क्लास 7 क्लास अरू क्लासमा पनि राम्रो नम्बर ल्याउनु भएन जसरी। सो अब यहाँ मैले एकदम नुहाएर एकदम फ्रेसिङ भइसकेको छु होइन। अब डाइरेक्ट नुहाएर फ्रेसिङ भइसक्यो, डाइरेक्टली अब यताबाट साथीघर जानु पऱ्यो होइन। बिहानै भनेको थिएँ नि त मैले। अनि मेन पोइन्ट, मेरो नयाँ के अरे क्यामेरा छ नि त, क्यामेरा भन्छु कि मसिन छ नि त, मसिनलाई एकदम उ गरे अनबक्सिङ हजुरको सामने मैले गरेकै छैन होइन। अनबक्सिङ देखाउँछु हजुरलाई म। सो यस्तो सार सामान हेर्नु न, यहाँ जुत्ता पनि यता छ। यो मेरो कन्भर्स है, 80 लाख का तेरा घर जाएगा ब्रो। सो अट्याचमा राखेको छु क्या यो वाला मसिन, जिमी, हेर्न सक्नुहुन्छ जिमी। अनि अर्को पनि छ है गाइस, यो चार्ज लगाएको छु। यो हेर्नु, यो फिलिप्सको यो चाहिँ चल्छ होइन। यो जिमीवाला छ नि त, यो जिमवाला, यो त्यति चल्दैन कि, हल्का बिग्रेको छ होइन। हजुरलाई म अनबक्सिङ गरेर देखाउँछु यसलाई है। योभित्र के छ होइन गाइस, हेर्नुपर्छ होइन। यो खोक्लो भाइले फालिदियो। मेन पोइन्ट भनेको अगाडि सुरु भित्रको सामान हुन्छ क्या यो भित्र होइन। के छ हेर्नुपर्छ है गाइस अगाडि। यो चार्जर होइन, हजुरको सामने अनबक्सिङ गऱ्यो है। मैले त अगाडि गरिसकेँ। यो किनेको 6-7 महिना भइहाल्यो होइन, केही मैले युजै गरेको छैन कि अहिलेसम्म होइन।
सो हजुरलाई पनि देखाइदिएको भनौँ अब आफ्नो फ्यामिलीलाई देखाउनुपर्छ नि यो चार्जरको होइन केबल डेडिकेबल के भन्छ अनि यो एउटा हुन्छ क्या यो के भन्छ त्यो हल्का नराम्रो चलेछ होइन एकदम लुजिङ भए हुन्छ नि त त्यो खाँचामा यो यो तेल हो क्या यो तेल भइहाल्यो अनि यो कति नम्बरको 6.6 mm को होइन यो 3वटा खाँचा हुन्छ रहेछ होइन यो चाहिँ 45 mm को यो त 3 mm को यो सम्म त सानो खाँचा यही हो गाइज अनि लास्ट पोइन्ट भनेको यो हेर्नु यो भनेको जो यो रुवा सुवा के बालसाल काटेको हुन्छ नि त काँक्राको पलाको बाल हुन्छ नि त यो काट्ने र त्यसमा फोहोर लागेको हुन्छ नि त त्यो बाललाई निकाल्न लागि हो क्या यो अनि मेन पोइन्ट भनेको यो हेर्नु मसिन ब्रान्डेड मसिन हो कि गाइज होइन खै दाइले इन्डियाबाट पठाइदिनु भएको थियो मलाई होइन यो हेर्नु मसिन जिम्मी हो है जिम्मी हो हेर्न सक्नुहुन्छ होइन जिम्मी हो खतरा चल्छ नि त फेरि 85% छ क्या किनेबाट 6-7 महिना भयो गाइज होइन किनेबाट मलाई अहिलेसम्म युज गरेको छैन क्या कस्तो हुन्छ होइन यो यस्तो छ क्या यो पनि खाँचा रहेछ यो खाँचा हल्का फुटे जस्तो लाग्छ कि मलाई यो हुन्छ नि त यो यस्तो छ होइन अहिले यसरी चल्यो होइन बट यसलाई हल्का यो बालसालमा लगाएपछि घ्या भइजाने कि यस्तो यस्तो हुने कि हेर्नु नि यो यस्तो आवाज आउने कि यस्तो आवाज आउने कि सो यसलाई चाहिँ बनाउनु पर्ने होइन कहिले लम्की टिकावर जान्छु सो बजारतिर के अब अस्ति चाहिँ अर्को प्रिभियस भ्लगमा चाहिँ म वहाँ गएको थिएँ के अरे गाउँतिर शिविरतिर गएको थिएँ गाउँमै होइन बुवाको घरमा ससुराबाको घरमा सो यसलाई चाहिँ छिटै बनाउनुपर्छ त्यसपछि ब्रान्डेड यति पातलो काटिदिन्छ नि यो जिम्मी कम्पनीको क्या यो मसिन भन्दा पनि यो मसिन एकदम ब्रान्डेड खालको हो क्या त्यो चाहिँ 700-900 हजारसम्मको त्यो मसिन हो यो चाहिँ कति भनेपछि 1300-1400 को मसिन हो क्या यो मलाई इन्डियन भारू के दाइले पठाइदिनु भएको थियो होइन अस्ति बुवा इन्डियाबाट आउने बेला पठाइदिनु भएको थियो सो यो अनबक्सिङ गरेँ हजुरको सामने के कस्तो लाग्यो होइन कमेन्टमा बक्स गर्नु होला अब डाइरेक्टली साथीघरमा जानु पर्यो यो मसिन लगेर यो मसिन त लाग्दैन यो चल्दैन यसलाई बनाउनु पर्नेछ त्यसपछि डाइरेक्टली त्यो के हुन्छ होइन अनि यार म नुहाउन आएको थिएँ होइन गाइज नुहाउनु ठ्याक्कै 4जना केटाहरू आयो भने कि मेरो घरमा यार दाइ मेरो बाल काटिदिनु पर्यो भनेर क्या बिरबार भेटी चाहिँ हजुरले देखाउँछु क्या अनि मैले भने 20 रुपियाँ कमिसन लाग्छ गरेँ क्या अब बाहिरतिर 50-60 लाग्छ नि त म 20 रुपियाँ मागेँ त्यत्तिकै मजाक भाइहरूसँग मेरै ग्रुपिङको होइन सो लेट्स गो साथीको घरमा गाइज म चाहिँ साथीको घर हिँड्नु पनि सकेँ होइन अनि मेन कुरा के भनेपछि होइन आज हाम्रो ग्राउन्डमा चाहिँ गेम रहेछ कि 4-5 टिमको आएको रहेछन् मान्छेहरू होइन विजेतालाई चाहियो अरे भाले गरेँ कि मेरो भाइ भन्न आएको थियो म ठ्याक्कै निस्किँदा घरबाट निस्किँदाखेरि आएको थियो कि भाइ कहाँ जानलाई यार तिमी यहाँ बस्नु न भन्न आएको थियो अब मलाई अगाडि कहाँ डिसिजन गरेको छु नि त मैले होइन अगाडि मैले साथीलाई भनिसकेँ नि त अब साथीलाई गद्दार हाल्नु भन त अब गेममा त राख्नु भन त यत्रो वेटिङ गरेर आएको छु कि त मैले होइन ल्याएर आउँछु यार मसिन ल्याएर आउँछु भने होइन अब 81 त्यहाँ मैले गेम खेल्दैछु अब त्यो त अर्कै मान्छे नि त अब गद्दार भन्ने चिज हान्नुहुन्न होइन त्यसैले म टाइम मिलाएर आउँछु भाइ ठुलो खेल्ने गरी भनेको छु होइन के हुन्छ भाइ अब साथीहरूसँग बस्दा बस्दा कति टाइम स्पेन्ड हुन्छ होइन हेर्नुपर्छ त्यहाँ गएर पुगिसक्यो होइन बेलोरीसँग पनि भेटिसक्यो यहाँ हेर्न सक्नुहुन्छ पर्बिन यारमा छँदै छैन भने घरमा कहाँ छ बेलोरी दिस इज फर यु पर्बिन दिस इज फर यु दिस इज फर यु स्पेसल है लैजाऊ यार केही पर्बिन खाइए कहाँ बस्ता दिने त्यो पक्की बन्न लागेको घरमा ढोकलसँगै जानु रह यहाँ छैन भने त्यहीँ जानु पऱ्यो अब होइन त्यहीँ सुत्छन् क्यामेरा बजारमा सो लेट्स गो त्यो पक्की घरमा क्या त्यो देख्न सक्नुभयो नि त्यो त्यहीँ मलाई चाहिँ पर्बिनले धोका दियो मैले त्यसको घरमा गएँ अर्को घरमा ठुलो घरमा गएँ होइन फोन गरेँ 3-4 चोटि तर त्यही पनि रिसिभ पनि फोन पनि गरेन होइन घरमा पनि थिएन खै कहाँ थियो थाहा भएन होइन लास्ट धोका दियो क्या मलाई त्यसको लागि मसिन यस्तो घाममा मसिन लगेर गएको थिएँ होइन यस्तो गरेको ल ठिक छ नि त कुनै दिन हाम्रो पनि पालि आउँछ होइन अर्कोचोटि म फिक्स जाँदिनँ क्या रेलले भने अर्कोचोटि त्यसले मलाई केही कामसाम केही भयो भने चाहिँ होइन फिक्स जाँदिनँ क्या म त्यसको लागि मसिन यस्तो घाममा कालो भइसक्यो हेर्नु न यस्तो घाममा गएर मसिन लगेर त्यो बाल काट्न लागि गएको थिएँ होइन र त्यसले फोनै रिसिभ गरेन घरमा थियो ल ठिकै थियो फोन त रिसिभ गर्नु पनि ल यस्तो छ काम छ भनेर सो म चाहिँ घर आइसकेँ होइन घर पुगिसकेँ भनौँ होइन घर जान आएको छु म पनि अब यस्तो गर्मी हेर्नु नि यो कम गर्मी छ यो हेर्नु नि यस्तो गर्मीमा मैले यत्रो मासलाई गेम छोडेर आयो भने कि मैले अब म गएर त्यहाँ गेम खेलाउँछु नि म त्यो पनि थाहा छैन आज 5 कि 6 टिम आछन् क्या
गेम छोडेर पनि आयो तर त्यही पनि माया रिसिभ त गर्नुपर्छ प्रवीण तैँले यार फोन यस्तो ल के काम थियो ल भन् त है 5-6 चोटि हाने भने यार ठिक छ त्यो दिन अवश्य आउनेछ सो लेट्स गो गाइज म पनि घर जान्छु हैन कपडा सपडा बदल्नु पर्यो अब डाइरेक्टली गेम खेल्न जानु पर्यो गेम छ हैन भाइ के छ खबर बबाल यो भिडियो बनाउने बाबु यहाँ छ कि एन्ड्रेको एफेक्ट चाहिँ बस्दै भन्नु लाग्छ कि घर जान्छु हैन यो मसिन ल्याएको कामै भएन क्या बोहरालाई फोन गरेँ बेलुरीलाई भेटाएँ हैन बेलुरीले उता छन् भने बोहरालाई पनि फोन गरेँ बोहरा तिमीसँग छन् कि भने हैन पर्बिन छैन भने रिसिभ त गर्नुपर्ने कमसेकम यार फोन ठिक छ पर्बिन ठिक छ यार तिमीले पनि लास्ट गद्दार देखायो कि मलाई हैन सो लेट्स गो गाइज घरमा हैन यहाँ चाहिँ गेम चालु छ हैन यहाँ चाहिँ सदस्य छन् गेम चालु छ हेर्न सक्नुहुन्छ सो अब डाइरेक्टली यहाँ गेम पनि चालु रहेछ हैन यस्तो घाममा त के खेल्ने त्यही पनि मेरो खुट्टामा चोट लाग्छ यार म सक्दैन गेम खेल्न थाहै छ अस्ति कसरी खुन आएको थियो मेरो खुट्टाबाट सो त्यही पनि आइदिन्छु म हैन खेल्नलाई केही छैन ब्याकीको लागि नत्र म लेफ्टीबाट खेल्छु हैन ब्याकबाट खेल्दिनँ केही छैन हैन सो घर गएर कपडा सपडा खोलेर हैन आउनु पर्यो गाइस म चाहिँ घर पनि आइसकेँ हैन ठ्याक्कै घर आइसकेपछि मैले 3टा भाइहरूको बाल काट्दिएँ हैन एउटा चाहिँ मेरो भतिजा पर्छ त्यसको बाल काट्दिएँ अनि एउटा यहाँनिर एउटा 2टा केटाहरू थिए के तिनीहरूको बाल काट्दिएँ हैन सो गेम चाहिँ म खेल्न गएन कि कस्तो चाहिँ मेरो खुट्टो लास्ट दुख्न लाग्थ्यो कि एकदम पेन दिन लाग्थ्यो कि त्यसैले म खेल्न गएन हैन अहिले चाहिँ म कस्तो सरकार बिरामी जस्तो भइरहेको छ हैन पुरा टाउको साउको हात खुट्टा पुरा गलिने कि भोलि चाहिँ हस्पिटल जानुपर्ने हो गाइस म चाहिँ घर पनि आइसकेँ हैन ठ्याक्कै घर आइसकेपछि मैले 3टा भाइहरूको बाल काट्दिएँ हैन एउटा चाहिँ मेरो भतिजा पर्छ त्यसको बाल काट्दिएँ अनि एउटा यहाँनिर एउटा 2टा केटाहरू थिए कि तिनीहरूको बाल काट्दिएँ हैन सो गेम चाहिँ म खेल्न गएन कि कस्तो चाहिँ मेरो खुट्टो लास्ट दुख्न लाग्थ्यो कि एकदम पेन दिन लाग्थ्यो कि त्यसैले म खेल्न गएन हैन अहिले चाहिँ म कस्तो सरकार बिरामी जस्तो भइरहेको छ हैन पुरा टाउको साउको हात खुट्टा पुरा गलिने कि भोलि चाहिँ हस्पिटल जानुपर्ने हो आज चाहिँ नेक्स्ट डे गुड मर्निङ अल अफ यु अनि आज चाहिँ मेन के भनेपछि आज चाहिँ 12 क्लासको बिदाई रहेछ हैन सो मैले त दिएको थिएन नि त पैसा मैले भिडियो गराएको थिएँ हजुरले देख्नुभयो होला हैन सो म चाहिँ जानु पाएन आज चाहिँ आइतबार हैन आज लास्ट एक्जाम पनि हो एससी वालाको सो कहाँबाट आउँछ सो यस्तै भयो हैन थ्याङ्क्स फर वाचिङ अनि लास्टमा चाहिँ पर्बिनले चाहिँ लास्ट ढोका दियो कि मलाई एकदम यही एकदम अर्कै लास्ट अर्कै भइरहेछ कि हिजोबाट हैन सो ठिक छ थ्याङ्क्स फर वाचिङ नेक्स्ट ब्लग वेटिङ के कस्तो लाग्यो कमेन्ट गर्नु होला हैन मन परे लाइक गर्न नमन परे डिसलाइक गर्नु होला सब्स्क्राइब गर्नु नबिर्सिनु होला एन्ड बाइ बाइ गाइज